नमस्कार हामीहरू यति बेला आ, यो बुद्ध मन्दिर भन्ने ठाउँमा छौँ यो मार्ग लोसाईकुण्ड जाने बाटोमा पर्छ लगभग चार हजार मिटर जतिको उचाइमा छ यहाँदेखि पारिपट्टि हिमालहरू देख्न सकिन्छ अत्यन्तै मनमोहक दृश्य छ यति बेला दिउँसोको एक बजेको छ यो बेलामा पारिपट्टिका हिमालहरू छलङ्ग देखिएका छन् त्यसै गरी यो भागमा तलपट्टि फाँटहरू खोचहरू र तल्लो भाग हामी जहाँनिर छौँ यो भाग चाहिँ पठार जस्तो मरुभूमिकरण छ माथिपट्टि रुखहरू छैनन् तल देखिन्छ बारीहरू र त्योभन्दा पनि अझै तल्लो भागमा खेतहरू जो देखिन्छ बाटोहरू खनिएका छन् भौगोलिक रूपमा त बाटोले त्यति राम्रो दृश्य देखाउँदैन यतापट्टि हिमाल प्रस्त देखिएको छ सँगै हामी यो भन्ज्याङमा र यो गोसाइकुण्ड जाने बाटो यहाँबाट लगभग डेढ घन्टा तिन किलोमिटर जति छ यति समयमा लगभग समथर जस्तो बाटो छ रेलिङ नेपाली सेनाले बनाएको रेलिङलाई समात्दै जान सकिन्छ खोज जस्तो पर्छ चा। तल चाहिँ अत्यन्तै डरलाग्दो पनि छ माथिपट्टि फोहरू र माथि हामीले जुन हिमालहरू देखिरहेका छौँ हिमालको टुप्पामा अलिकति हिउँ पनि छ र यो दुइटै यतापट्टिको कालो पहाड र पारिपट्टि देखिएको हिउँको बिचबाट जाने बाटो छ र त्यो हुँदै डेढ घन्टामा त्यहाँबाट गोसाईपुरमा पुग्न सकिन्छ सँगसँगै यहाँबाट अर्को हामीले के पनि देख्न सकिन्छ भने गोसाइपुर कुण्डबाट झरेको त्रिशुली नदीको उद्गम उद्गमस्थल गोसाइकुण्ड र त्यहाँबाट झरेको त्रिशुली नदी अहिले सानो खोलाको रूपमा यहाँनिर देख्न सकिन्छ यो पनि भेट्न सक देख्न सकिन्छ यहाँबाट त्यस्तै गरी यहाँबाट तल्लो भागमा विभिन्न हिम नदीहरू मिसिएर एउटा खोला बनेको छ र यो अत्यन्तै मनमोहक छ र यहाँ आएर विश्राम गर्नको लागि राम्रो ठाउँ छ दिउँसोमा चाहिँ हावा चल्दो रहेछ यो ठाउँमा पानी पाउँदैन बस्ती पनि छैन तलबाट मान्छेहरूमा जब माथि निस्किन्छन् यहाँनिर बस्नको लागि चाहिँ हुँदैन केही समय थकानको लागि मानिसहरू बसिरहेका हुन्छन् सँगै यो ठाउँ आकर्षक भनेको यहाँनिर सूर्योदय र सूर्यास्तको लागि रहेछ यति बेला श्वास प्रश्वास हामीहरूलाई पनि गाह्रो भइरहेको छ चा। चार हजार मिटरभन्दा उचाइमा छ यो जसको कारणले गर्दा चाहिँ हप्ठारो भएको महसुस छ हामीसँग आएका कतिपय साथीहरूले श्वास प्रश्वासमा गाह्रोबाट तल झरिसक्नु भएको छ र पारिपट्टि देख्न सकिन्छ त्यहाँ कुण्ड हुँदै पानी झरेको दृश्य चाहिँ अत्यन्तै मनमोहक छ जिन्दगीमा एकचोटि आउनुपर्ने पवित्र तीर्थक धार्मिक रूपमा पर्यटकीय रूपमा हाम्रो व्यस्त जिन्दगीलाई केही समयको लागि भयो भने रोकेर यहाँ आउने हो भने अत्यन्तै राम्रो हुन्छ जस्तो लाग्छ धन्यवाद